सुदूरपश्चिममा अपि साइपाल किल्ला, हाम्रा सुदूरपश्चिममा अपि साइपाल किल्ला एघारका छानाभित्र दुई अञ्चल नौ जिल्ला। नमस्कार, हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँसरीको पर्खाइमा रहनुहुने समस्त आदरणीय दर्शकहरूमा हार्दिक स्वागत गर्दै कार्यक्रम चाँसरीको शुभारम्भ गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, सदाझैँ कार्यक्रम चाँसरी लिएर यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। आजको बसाइमा पनि हामी एकजना पाहुनालाई लिएर यहाँहरूमा आज उपस्थित भएका छौँ र आजको बसाइमा हामी सुन्दर सुदूरपश्चिम र अहिलेको प्रदेश नम्बर सात, त्यहाँको कला संस्कृति, त्यहाँको कला साहित्य र त्यहाँका जुन हाम्रा परापूर्वकालदेखि चल्दै आएका फागहरू, माङ्गलहरू, त्यसै गरी त्यस क्षेत्रका पर्यटकीय धार्मिक स्थलहरू के कस्ता छन् र तिनको प्रचार प्रसारका लागि के गर्नुपर्छ र तिनको उत्पत्ति अथवा त्यहाँका कुराहरू, त्यहाँको संस्कृतिका बारेमा आज हामी एकजना व्यक्तित्वलाई निम्ति आएर कार्यक्रममा उपस्थित भएका छौँ। र आज हामीसँग हुनुहुन्छ राजेन्द्र सिंह रावल, उहाँ महाकाली साहित्य सङ्गमका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम चाँचरीमा। हार्दिक धन्यवाद। निकै छौ? ठिकठाक छौँ। तम छौ कसा? म पनि ठिकै छ। अनि बोज्नु नि, ठिकै छ नि त? सब ठिक छन्। काठमाडौँमा गाई गोरस के छ भने? अब यहाँ त डेरी छ अझै हालि, यहाँ मुनि त अब हाम्रो पहाडमा चाहिँ मतलब गोरस हुन्थ्यो। हजुर, यहाँ अब डेरीको दुध धिनाली यो सब चाहिँ यहाँबाटै लिनु, तसै खानु। हजुर, अब यही रमझममा हामी पनि रमेका छौँ र विगत लामो समयदेखि यहाँले पनि सुन्दर सुदूरपश्चिमको कला साहित्य संस्कृतिको राम्रोसँग अध्ययन गर्नुभएको छ, बुझ्नु पनि भएको छ। सुदूरपश्चिम अहिलेको प्रदेश नम्बर सातको यथार्थ के हो, यसबारेमा भनिदिनुहोस् न। सुदूरपश्चिमका सन्दर्भमा हाम कुरा गरिन्छ सबैभोलि हाम अपी नाम्पाका जेठी बौरानी काखमुनि बसिरह्यौँ। हजुर, हाम्रो ठहर चाहिँ मतलब हाम्रो यहाँ अजयमेरु हाट जो चाहिँ मध्यकालीन डोटी राज्यकी प्राचीन राजधानी थी, जसलाई अजयपालका नामले बनायो जगतिपालले, जयको नाम तर लोक्यपालले थियो। साके 1235 का शासक थिए त्यो बेला, जो कतिवरुणको 12 विखण्डित राज्य थियो, त्यहीमध्येको एक थियो। त यसले हामीलाई अतीतमा चाहिँ कहाँ लैजान्छ भने, म तपाईँलाई अलिकति मैले आफ्नै भाषाबाटै सुरुवात गर्न चाहनारेको हुँ। हजुर, बोध्नेको भयो। त्यही कारणले चाहिँ साके 1235 जहाँ सबै पहिले कतिरीहरूको राज्य चन्द्रपालको छोरा जगतिपाल, जयका अर्का भाइ लोक चाहिँ कञ्चनपाल, जयका बुवा सिंहपाल र ब्रह्मदेवको निरन्तरता चाहिँको रूपमा चाहिँ हामीले देख्न पऱ्यौँ यसलाई। हजुर, त ब्रह्मदेवकी सन्ततिहरू, सारङ्गदेवकी सन्तान र आसन्तीदेवको घराना, जसलाई कतिरी घराना भन्नु, कार्तिकेयपुरबाट प्रारम्भ भएको हुनाले कतिउरी एम्पायरका रूपमा चाहिँ यो मतलब पहिले रहेको थियो। हजुर, तय अर्थमा चाहिँ हेरिन् या 8 शताब्दीदेखि कि निरन्तरतालाई चाहिँ आजले सुदूरपश्चिमाञ्चलले आफ्नै आगोशमा चाहिँ लिभेर चाहिँ सुदूरपश्चिम बसिरहेछ। हजुर, त अब म अलिकति हिन्दीमै नेपालीमै जाउँ। हजुर, एकदमै। खास गरेर चाहिँ यो समग्र नेपालवासी दर्शकहरूका लागि पनि हाम्रो सुदूरपश्चिमको कल्चरलाई चाहिँ बुझ्नु जरुरी छ। हामीले 8th सेन्चुरीदेखि नै सुदूरपश्चिमाञ्चलको कल्चरको यो कतिवरी कल्चरको अभ्योदय भएको हामी पाउँछौँ। यद्यपि यो निरन्तरता यसभन्दा पूर्ववर्ती पनि थियो, सपादलक्ष खसमण्डल जहाँ 125,000 ग्रामहरू थिए। हजुर, अनि यो खसमण्डलको यो भूभाग जस अन्तर्गत चाहिँ त्यति बेला हामी के देख्छौँ भने नन्द पर्वत नन्दादेवीको माथि सिरानमा रहेको नन्द पर्वतदेखि लिएर काकगिरीसम्मको समग्र भूभाग यसभित्र समेटिन्थ्यो। यो इन्टायर रिजनमा हामीले के पाउँछौँ भने एक सिभिलाइजेसनको ठाउँ हो यो, जहाँ हामीले शिवको भूमि कैलाश, आजको सन्दर्भमा चाहिँ यो चाहिँ चाइनाभित्र पर्न गयो। बिफोर द इमर्जेन्स अफ नेसनल स्टेट्सको कुरालाई गर्ने हो भने यो भूमि हिन्दूहरूको पवित्र तीर्थको रूपमा चाहिँ आज पनि अध्यापी रहेको छ। त्यस कारण कैलाशको भूमि, जसलाई सुमेरुको भूमि को भूगोलले युक्त यो भूभाग, मानसरोवरको निर्झर र चाहिँ स्वच्छ जलले सिंचित यो भूमि, काली कर्णालीको सेरोफेरोमा चाहिँ रहेको यो भूभाग जसमा चाहिँ कर्णको आली, महाभारतकालीन कर्णको आली पनि यही थियो। र यसभन्दा पूर्ववर्ती इतिहासलाई नै हेर्ने भने उत्तर कुरु र उत्तर कौशलको भित्र यसको अवस्थित थियो। कालान्तरमा हामीले देख्यौँ कि यो सपादलक्ष खसमण्डलभन्दा पहिले नागवंशको यहाँ अभ्युदय देखियो, नागपछि ब्रह्महरूले यहाँ शासन गरे, अनि पालहरू चाहिँ यस क्षेत्रका चाहिँ शासकका रूपमा देखा परे र ती पालहरूबाट पोषित हुनाले
यहाँ चाहिँ हामीले नागमल्ल जसलाई चाहिँ नागपाल थिए, नागपालका बुवा चाहिँ त्रैलोक्यपाल प्रथमतः चाहिँ यहाँ यो राज्यहरूको विखण्डन भइसके पश्चातमा त्यहाँ कतुरी साम्राज्यको विखण्डन पश्चातका पहिला शासकका रूपमा यहाँ देखा परे, ब्रह्मदेवका सन्तानहरूको रूपमा। र यस भूमिले आज चाहिँ त्यो ग्लोरीलाई पनि यहाँ इतिहासले समेटेको छ। राणा थारूहरूको सांस्कृतिक ग्रामको रूपमा चाहिँ यो ठाउँ अहिले पनि रहेको छ। कठरियाहरूको अद्भुत कलात्मक संस्कृतिको सङ्गम यहाँ पाइन्छ। अनि हामी हिमालमा चाहिँ अहिले पनि हामी देख्छौँ कि हाम्रो सुदूरपश्चिमाञ्चल अत्यन्तै भनौँ न सांस्कृतिक विविधताले पनि युक्त छ। अनि यसमा जस्तै हामी देख्छौँ सौका संस्कृति, रङ्क त्यो अब रङ संस्कृतिले पनि यो धरोहर चाहिँ मतलब परिपूर्ण रहेको छ। र जहाँसम्म रिलिजियस हिसाबले भन्नुहुन्छ भने यो भूमि आफैमा पनि मस्टाको भूमि हो। यो भूमि अहिले पनि हामीले देख्छौँ केदार भूमिको रूपमा देखा पर्दछ। यो भूमि सैनी बहिनीहरूको भूमिको रूपमा चाहिँ हाम्रो सुदूरपश्चिमाञ्चल आज पनि चिनिन्छ। र त्यति मात्र होइन, यसले चाहिँ मतलब भनौँ न आफ्नो गौरवमय इतिहासमा का पानाहरूमा कतिपय सांस्कृतिक अवशेषहरूलाई चाहिँ समाहित गरेको छ। यसले चाहिँ कतिपय सदियौँदेखिको चाहिँ मतलब परम्परागत विचारहरू चाहिँ र संस्कृतिलाई चाहिँ आफ्नो आफूभित्र समेटेको छ। त्यति मात्र होइन, हाम्रो नेपाली धरातलमा यसले एउटा मौलिक संस्कृतिको पुरातत्वको इतिहासको गाथा बोकेको छ। चाँचरी, तपाईँ अहिले चाँचरी कार्यक्रम चलाउँदै हुनुहुन्छ, त्यो चाँचरीको आफ्नै शाब्दिक अर्थ छ, साहित्यभित्रको चञ्चलता ना यो चाँचरी चिल्ले उजागर गर्छ। भयनी संस्कृतिभित्रको भयानकताको प्रदर्शन भयनीले गर्दछ। अनि त्यसै गरेर चाहिँ हाम्रा कथा र व्यथाहरूलाई चाहिँ विरह गानहरूलाई चाहिँ गाउने बैरा हामीसँग छन्, हामीसँग झोडा छन्, देवहरूको स्तुतिलाई गर्ने झोडा, हामीसँग मल्लिकार्जुनको झोडा, प्रख्यात मल्लिकार्जुनको झोडा पनि हामी सुन्न पाउँछौँ। त्यसै गरेर चाहिँ हामीसँग यो कतिपय ठाउँमा संस्कृतिका अरू बहुआयामिक पक्षमा चाहिँ हेर्दाखेरि चाहिँ हामीसँग चैत अर्थात् चरित्रगानहरू, त्यो चरित्रगान हामी गाइरहेछौँ। हामीसँग डेउडा धमार, राग धमारमा आधार धमारी छ। फाल्गुनी फाग बज, माउरीको चाहिँ घारभित्र माउरीहरूको बज जसरी निस्किन्छ त्यो चाहिँ समूह गानको रूपमा र चाहिँ त्यो उत्सव गानका रूपमा फागहरू छन्। हामीका शुभ गानका रूपमा चाहिँ सगुन छन्। त यस कारण हाम्रो संस्कृतिमा आज पनि चाहिँ मतलब वीर गाथाहरूको रूपमा भडा भड भने योद्धाहरूको चाहिँ यस गानलाई चाहिँ गाउने चिजहरू भडाका रूपमा चाहिँ आज सङ्ग्रहित छन्। त्यस कारण सुदूरपश्चिमाञ्चल आफैमा एउटा देवहरूको अटवी, देवाटवीको भूमि हो यो, द गार्डन अफ गड्सको रूपमा चाहिँ यसलाई चाहिँ हामी चिन्न सक्छौँ। र चाहिँ जस्तै यो क्षेत्र चाहिँ आफैमा एउटा पुण्य भूमिको रूपमा समेत रहिआएको छ। यहाँको यसभित्रको अब धेरै कुराहरू छन् जहाँ सुन्दर सुदूरपश्चिम, त्यसभित्रको यतिखेरको प्रदेश नम्बर 7, यसभित्रको डेउडा र देउडामा के भिन्नता छ, डेउडा र देउडामा के छ, यसबारेमा यहाँले अध्ययन गर्नुभएको कुरा। अब हजुरसँग के निवेदन गरौँ भने शाब्दिक अर्थमा शब्दहरूको उत्पत्तिलाई हामी जाउँ। हजुर, शाब्दिक भेदहरू छन्। जस्तै आज हामी हिन्दू संस्कृति भनेर कहिले काहीँ भनिदिन्छौँ। हजुर, सिन्ध सप्त सिन्धुको घाटबाट आएर त सिन्धु शब्दको अपभ्रंश भएर चाहिँ हिन्दू बन्न पुग्यो। त्यसै गरी र डको भेद नेपाली भाषामा आज पनि देखिन्छ। तपाईँ एउटा थारू गाउँमा जानुभयो भने उनलाई ड उच्चारण गर भन्नु भने उसले र उच्चारण गर्छ। त यही मतले देउडा र डेउडा, ड र डको भेदलाई पनि चाहिँ हामीले खास गरेर हामीले स्तुति गर्दाखेरि देवगानहरूसँग चाहिँ सम्बन्धित बढी कुराहरू चाहिँ हुनाले पनि त देवभूमिमा त्यसलाई कसैले देउडा भनिदिए, तर डेढ पाइला सरेर चाहिँ अगाडि मतलब अगाडि बढ्ने र यो पाइलाको चाल, डेढ पाइलाको यो चाल हुनाले मात्रै यसलाई डेउडा पनि भन्ने गरिन्छ। र डेउडा संस्कृतिको यो भूमि, गौरा संस्कृतिको यो भूमि र जुन चरित्र गानहरू गाउने क्रममा खास गरेर डेढ पाइला सरिने जुन प्रचलन छ त्यसमा पनि ठाडो खेल र अर्कोतिर चाहिँ हतजोडी, त्यसलाई चाहिँ चाँचरी पनि भन्दा पनि त्यसलाई झोडा पनि भनिन्छ। कहिलेकाहीँ यदि कुमाउँतिर छर्नुभयो भने तपाईँले त्यसलाई त्यहाँ झोडाको रूपमा चाहिँ त्यसलाई चाहिँ त्यसैलाई पनि भन्ने गरिन्छ। त्यस कारण त्यो शाब्दिक अर्थले चाहिँ भन्दा पनि अन्तर्भेदका हिसाबले र यसको आपसी चाहिँ यसको मतलब जुन मुख्य एस्पेक्ट छ त्यसका हिसाबले डेढ पाइला सर्ने हुनाले डेउडा भनिएको हो। यो एउटा लोक कल्चर,
यसलाई फोक कल्चरको रूपमा हामी फोक कल्चरको रूपमा चाहिँ हामीले मतलब लिन्छौँ, लोक वार्ताका विषयका रूपमा चाहिँ हामी यसलाई ग्रहण गर्न सक्छौँ र त्यो खासै त्यसमा तात्विक अन्तर चाहिँ होइन। मानस क्षेत्रको पनि यहाँले अध्ययन अनुसन्धान गर्नुभएको छ त्यो क्षेत्रभित्र, जस्तो त्यो ठाउँमा मानस क्षेत्र मानस खण्ड भनौँ न, त्यसको बारेमा थोरै जानकारी गराइदिनुहोस् न हाम्रो दर्शकहरू। शुक्ल यजुर्वेद हजुर का अध्येताहरूले हामी चाहिँ सुदूरपश्चिमाञ्चलमा अधिकांश त मलाई लाग्छ कृष्ण यजुर्वेदी एक जाति मात्रै छ तिवारीहरू हजुर यो इन्टायर सुदूरपश्चिममा, अन्यथा हामी सबै शुक्ल यजुर्वेदीहरू त्यहाँ यज्ञवल्कको टिचिङलाई ग्रहण गर्दै आइरहेका छौँ। त यस अन्तर्गत पनि मैले यहाँसँग निवेदन गर्नुपर्छ, स्कन्द पुराणको एउटा शाखाका रूपमा मानस खण्ड बझाङको रेगमका एउटा अत्यन्तै विद्वान प्रकाण्ड पण्डित कालु जोशीजीले सर्वप्रथम त हस्तलिखित रूपबाट चाहिँ उहाँले यस क्षेत्रको एउटा भ्रमणकारी उहाँ चाहिँ व्यक्तित्व हुनुहुन्थ्यो, त उहाँले चाहिँ यो क्षेत्रको धार्मिक स्थलहरूको परिचय र स्थान परिचय चाहिँ समग्र चाहिँ उत्तराखण्ड समेतको यो भूमिलाईको बारेमा उहाँले लेख्नुभयो। प्रवीणानन्द गिरीजी हिमालयको अन्वेषक एकजना विद्वान चाहिँ यो क्षेत्रको अन्वेषणको क्रममा आउँदाखेरि त्यो हस्तलिखित कपी उहाँले कालो जोशीजीका सन्तानहरूबाट प्राप्त गर्नुभयो र म पब्लिस गर्छु भनेर लानुभयो र विडम्बना कि आज त्योप्रति हामीसँग सुरक्षित रहन सकेन, त्यो भारतबाट प्रकाशित बनारसबाट प्रकाशित भयो, जसमा कुमाऊँका केही विद्वानहरूले आफ्ना नामहरू त्यसमा उल्लेख गरे, गोपाल समथिङ गोपालजी भन्ने व्यक्तित्वको नामबाट त्यो प्रकाशित छ। त्यस कारण यो शुक्ल मैले यजुर्वेदीहरूको यो भूमिमा खास गरेर चाहिँ मानसखण्ड स्कन्द पुराण अन्तर्गत चाहिँ रेवाखण्ड अवन्ती खण्ड जस्तै नेपाल खण्ड हिमवत खण्ड र त्यसमध्येको एउटा मानसखण्ड पनि एउटा खण्डको रूपमा देखियो। यो मानसखण्डको उपस्थिति कहाँ थियो भनेपछि नन्दागिरी पर्वतदेखि लिएर यो गण्डकको बिचको एरियालाई चाहिँ यसले चाहिँ यसको स्थान वर्णनहरूलाई चाहिँ यसले फोकस गरेको छ। यहाँका देवालयहरू, यहाँका नदीनालाहरू, यहाँको प्राकृतिक छटाहरू, यहाँका तत्कालीन चाहिँ भनौँ न कतिपय देवस्थलहरूको चर्चा परिचर्चा, यहाँका नदीहरूको अन्तरसम्बन्धलाई पनि यसले चाहिँ संस्कृत भाषामा उहाँहरूले चाहिँ आफूले लेख्नुभयो कालो जोशीजीले। आज रेगम बस्ने रेग्मी जुन थर बनेको छ तिनैमध्ये कालो जोशीजी उनी जुजी रायलको भूमि बझाङको जुजी रायलको भूमिका वासिन्दा थिए कि कालो जोशी अठौला जोशी आज बैतडीतिर चाहिँ अहिले अठौला जोशीहरू बसोबास गर्छन्, उहाँहरू अठौला जोशीको नामले प्रसिद्ध हुनुहुन्थ्यो र त्योभन्दा पहिले उहाँहरू भट्ट मल्लिकार्जुनको झोडा यदि तपाईँले सुन्नुभयो भने त्यहाँ उहाँहरूको आगमनको वर्णन सोमनाथ का पुत्र सोमनाथकी पत्नी जालन्धराबाट जन्मिएका मल्लिकार्जुनलाई यो भूभागमा चाहिँ ल्याउने क्रममा उहाँहरूसँग धाराधिरा र उहाँहरू चाहिँ आगमनको वर्णन पनि त्यहाँ गरिएको छ। यी विद्वत पण्डित खास गरेर ज्योतिष शास्त्रका प्रकाण्ड विद्वान भएर जोशी कहलिए, पुजारी भएका कारण भट्ट थिए, पछि आएर चाहिँ ज्योतिषीका रूपमा चाहिँ वर्णित भएर कालान्तरमा उनीहरू चाहिँ पछि गएर रेगम गाउँका नामले उनको आइडेन्टिटी रेगमीका नामले रहन गयो। त्यस कारण त कालु जोशीजीको त्यो पुस्तक हस्तलिखित पुस्तकका प्रमाणहरू अहिले पनि हामीसँग विद्यमान छन् र ती अहिले कञ्चनपुरमा बसोबास गर्ने एकजना प्रकाण्ड विद्वान पूर्व हेड सर जोशीजीसँग सुरक्षित छन्। हजुर, यस्ता कुराहरू हामीसँग छन्। मानस खण्ड भनेर यतिखेर अब नेपालीमा पनि प्रकाशन भएको छ, त्यस्तै गरी जस्तो त्यहाँका वर्णन गरेका कुराहरू थुप्रै कुराहरू यसमा मानसखण्ड क्षेत्रहरूमा छन्, यी कुराहरू हामी गर्ने नै छौँ। दर्शक महानुभावहरू हामीसँग हुन्छ महाकाली साहित्य सङ्गमका वरिष्ठ उपाध्यक्ष राजेन्द्र सिंह रावल, हामी उहाँसँग कुराकानी गरिरहेका छौँ सुदूरपश्चिमको संस्कृति, त्यहाँको मानसखण्ड र त्यहाँको धरातल अथवा त्यहाँको विभिन्न कला संस्कृतिका कुराहरू गर्दैछौँ। यतिखेर बेला भएको छ एक नानो व्यापार विषय लिने, तै पछाडि म अवश्य आउनु हिमालय टेलिभिजन छाडबाट कहीँ जान्छ। Thank you.
आदरणीय दर्शक महानुभावहरु, नानो व्यापारी विश्वमा तम सबलाई स्वागत छ। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी। यो कार्यक्रम हरेक साता यसै समयमा यहाँहरूमाझ प्रस्तुत हुँदै आइरहेको छ। आजको बसाइमा हामी सुदूरपश्चिम जहाँ मानसखण्ड क्षेत्र र त्यस क्षेत्रका विभिन्न देउडा संस्कृति, त्यहाँका त्रिपुरा सुन्दरी सुरमा, भेटकोट घोडाघोडी, मालिका मालिकार्जुन, उग्र तारा, खप्तड शैलेश्वरी, यस्ता प्रसिद्ध धार्मिक पर्यटनस्थलहरू छन्। यिनका बारेमा पनि हामी चर्चा गर्नेछौँ। आउनुहोस् कार्यक्रममा, उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चाँचरीमा। धन्यवाद। धार्मिक स्थलले पनि, अब धार्मिक क्षेत्रहरूका कुरा गर्ने हो भने पनि सुन्दर सुदूरपश्चिमका मैले भने त्रिपुरा सुन्दरी सुरमा, भेटकोट घोडाघोडी, मालिका मालिकार्जुन, उग्र तारा, खप्तड शैलेश्वरी, यी कुराहरू समेट्न नसकेका अन्य थुप्रै कुराहरू छन्। यसको वर्णन कसरी गरिएको छ मानसखण्डमा, अथवा अन्य कुराहरूमा हामीले गर्नुपर्ने कुराहरू के देख्नुहुन्छ यहाँका पर्यटकीय धार्मिक स्थलहरूका बारेमा हामीले चर्चा परिचर्चा गर्दाखेरि? मैले सुरुवातमा तपाईँसँग निवेदन गरेँ कि हाम्रो ठाउँमा सात बहिनी, सैनी बहिनी भगवतीहरूको एउटा सर्किट, अहिले पनि धार्मिक सर्किट छ। यो सर्किटले रणसैनी अर्थात् त्रिपुरा सुन्दरी, आज हामीले चाहिँ त्रिपुर यो त्रिपुर कुमारको थट अफ स्कुलिङबाट आएको हुनाले त्रिपुरा सुन्दरी कहलिएकी हुन्। आदि शङ्कराचार्यले त्रिपुर कुमारलाई भगवती संस्कृतिका बारेमा अध्ययन गराउनुको निमित्त आचार्य तोकेको हुनाले आज त्यो सैनी बहिनी संस्कृतिहरू, जुन भगवतीका स्वरूपको इन्कार्नेसनकै रूपमा चाहिँ हामी मान्छौँ, उहाँका सन्दर्भमा त्यो हामीले अध्ययन गर्दैछौँ। त्यस कारण अब महाविद्यामध्ये के चाहिँ उग्र तारा, अनि त्यसै गरेर चाहिँ नौ महाविद्यामध्ये कि एक मतलब उग्र तारा, त्यसै गरेर चाहिँ अब बढी मालिका जेठी बहिनीको रूपमा हामीले चाहिँ सबैले भगवतीमा त ज्येष्ठताको आधारमा बढी मालिकालाई ज्येष्ठतम रूपमा हामी लिन्छौँ। शैल शिखरमा वास गर्ने हुनाले शैलेश्वरी, माहेश्वरी, ज्ञान कि मतलब को सभा सन्दर्भमा, र त्यस माहेश्वरीको अर्को स्वरूप पनि छ जुन रौला केदारको छेउमा चाहिँ हामी अहिले पनि अवस्थित छ। र सैनी बहिनीहरूमा रणसैनी, निङ्ला सैनी, त्यसै गरी चाहिँ पोटला सैनी र कोथला सैनी भनेर चाहिँ डिला सैनी पनि उनी एउटै हुन्। डिला सैनीलाई नि पहिलो इन्कार्नेसनलाई हामीले चाहिँ अहिले बोदला सैनी, र दोस्रो इन्कार्नेसनलाई पोटला सैनी। पोटलो र बोदलो चाहिँ ह्याम फाइबरबाट बन्ने एउटा कपडा हो, त त्यस कारण त्यसलाई पोटलो एउटा सिड ब्याङ्कका रूपमा चाहिँ हामीले युज गर्छौँ। त्यस कारण त्यो स्याक मतलब एउटा बोरा त्यसलाई भन्ने हुँदा एक पोटलो हुन्छ, एउटा बोदलो, बोदलामा चाहिँ हामी घर लाउने माथिको लुगा हो। त्यस कारण यो नामले उनलाई उनको इन्कार्नेसन राखियो। त्यसै गरी मेला सैनी, आज मेल हामी कहाँ एक किसिमको वाइल्ड फल छ, त्यो फल मेलको वृक्ष मुनि चाहिँ को उत्पत्तिका हिसाबले उनलाई चाहिँ मेला सैनीको नाम दियो। रण्य एक रण्य अर्थात् रण्य जौको भारीमा बेसाह गर्न गएको मौनी थरको व्यक्तित्वले आज रोडी भन्ने गाउँ दी रोडीका देवी हुन्, रोडीका देवीलाई चाहिँ त्यहाँ प्राप्त गरेको हुनाले रण्यजौको भारीबाट चाहिँ आएको भन्ने किम्बुदन्ती जुन आज लिजेन्ड छ। त्यस कारण रण्य भारीबाट प्राप्तिको आशाले रण्य सैनी, अनि निङ्गालो को झ्याङमुनि प्राप्त गरेका निङ्गला सैनी, पोटलो र बोदलोमा मैले पोटला सैनी र बोदला सैनी या त्यसलाई डिलमा भएको हुनाले डिला सैनी पनि भनियो। र अर्कोतिर तपाईँ अहिले बझाङमा अर्को उहाँहरूकै बहिनीको रूपमा चाहिँ हामी अर्को सैनी के अरे अर्को बहिनी चाहिँ हामी भेट्छौँ, त उहाँको त्यहाँ चाहिँ अर्को भगवतीको इन्कार्नेसनको रूपमा चाहिँ उहाँ हुनुहुन्छ। यसरी सात बहिनी भगवतीहरूको यो चाहिँ एउटा सर्किट छ सैनी बहिनीहरूको। अब सैनी बहिनीहरूसँगै धार्मिक स्थलहरू थुप्रै छन्, त्यसमध्येको पनि जस्तो अब हामीले पर्यटक क्षेत्रको कुरा गर्नुपर्दाखेरि, खप्तडको कुरा गर्दाखेरि, त्यहाँका थुप्रै भिन्न संस्कृतिका पाटाहरूको कुरा गर्दाखेरि, तर हामीले केमा चुक्यौँ हामी सुदूरपश्चिमवासीहरू आफ्नो तर्फबाट अथवा राज्यबाट गर्ने कामहरूमा के देख्नुहुन्छ यहाँले अध्ययन गरेको कुराहरू? अब खापर मस्टो खरपर देव, हजुर, कतुरी सम्राट खरपर देवका नामले खापर मस्टोको अभ्युदय चाहिँ यहाँ म देख्दछु। हजुर, आसन्ती देवको नामले 80 ग्रामहरू, आज आसन्ती देव तत्कालीन शासक थिए जसले कतुरी राज्य, म तपाईँलाई चाहिँ एउटा त्यसको प्रसङ्ग नै सुनाउँछु। पश्चिम खलीमै को राजा बस्ने, बुढा राजा आसन्तीको पाठ, बासन्तीको पाठ, गौराको पाठ, साउलाको पाठ, नीली चौडी उझानको पाठ,
मानच बाणी में घट लगायो, खिमसारी हाट में खेल लगायो, रणचुली हाट में राजा रमायो, आसंदी आसंदी को बासंदी, अजोपी था गजोपी था नरपी था, पृथ्वी रंजन पृथ्वी पाल, दूसरी आल पाली पछाऊँ में कौन राजा बसे, राजा इलणदेव, इलणदेव का तिलणदेव, अमरदेव गमरदेव नारंगदेव सुजानदेव, सुजानदेव की रानी सुजानमती का द्वि चला, राजा सारंगदेव राजा प्रीतमदेव, द्रोणा सागर खनाती बद्री सागर खनाती, सारंग धनुर्धारी वज्र का बाण, चार भैया जेठो चार भैया कांचो, रानी को भाई राजा को शालो, दूध भात खालो, रौलागढ़ को जुझारू महाराजा खाण जी तो भनेर खाण जगाउने चलन छ। त्यसै गरेर धर्मोदय का रोहताण बसे, राजा ऐतिमल राजा सैतिमल सैत चौरिया बामु गुसाई, लुला लामण साई रंगीला मालुसाई, बैराट का शेरामय राजधानी बनाई, सौ मन को नगारो अस्सी मन को बैठ, बाईस हाथ लामो बढ़ौनी, सौ मन रिठो बिगर घुसमुस बढ़ौनी, तब राजा आज रंगोनी रंगोली बैराट में। यो थियो कतिहरूको प्रशस्तावली जसलाई चाहिँ हामी बर्मौ भन्छौँ। त यसले चाहिँ के जताउँछ भने कसरी चाहिँ कतिहरूले आफ्नो शासनको भार चाहिँ ग्रहण गरे, नरसिंह अवतार देवता का बलले अहिले पनि उनीहरूले तपाईँ बागेश्वर आजको अल्मोडामा पर्ने बागेश्वर को ठाउँदेखि लिएर बैराट क्षेत्र अर्थात् बैतडी जसलाई चाहिँ हामी बैतडीको प्राचीनतम नालाई हेरौँ के भन्छन् नै हामी त्यसलाई बृहत्तरी संस्कृतमा र वायोतड त्यसबाट चाहिँ अभ्रंश हुँदै हुँदै बैतडी चाहिँ बनेको चाहिँ शब्दावली थियो। त्यो विराट राज्य भएको हुनाले ठुलो राज्य हुँदै उताबाट यहाँ फैलिएको राज्य हुनाले वैराट त्यति बेला वैराथ पहिले थ युज हुन्थ्यो र आज हुँदा हुँदा त्यो वैराटको रूपमा चाहिँ वर्णित छ। त यो सबै राज्यहरूको बारेमा वायुतडको वर्णन पनि मानसखण्डले चाहिँ गरेको छ। त्यहाँका कतिपय तीर्थ रले रौला केदार अनि हजुरले चाहिँ भने जस्तै अघि नै तपाईँले बताउनु भयो कि हाम्रो खप्तड क्षेत्र अनि त्यहाँ कापालिकहरूको महान स्थल कपाल जस्तै यो मस्टोहरूको संस्कृति अन्तर्गत कापालिक र कापालिका हामी देख्छौँ। कालीको रौद्र स्वरूपलाई कापालिका भैरव भैरवको स्वरूपहरू चाहिँ भन्नाले उनीहरूलाई चाहिँ मतलब कापालिका र त्यही खर्पर खप्पर त शिवको रौद्र स्वरूप बलभद्रको स्वरूपलाई चाहिँ मतलब त्यहाँ चाहिँ त्यो वर्णित गरिएको र यिनीहरू चाहिँ कार्तिकेयपुर स्वामी कार्तिकेयको अनुनयन गर्ने हुनाले शिवको पुत्र कार्तिकेय अर्थात् कुबेरका फलोअर्स भएको हुनाले पनि कार्तिकेय वंशका रूपमा चाहिँ यिनीहरू आएको हामी देख्छौँ। र इन्टायर यो रिजनमा हामी के फेला पार्छौँ भने त्यो सिभिलाइजेसनमा सेवाइट्स र शाक्तिजम के शिवको स्तुति छ कि भगवती त त्यो संस्कृतिलाई नै आजसम्म चाहिँ उनीहरूले ल्याएका छन् र हरेक ठाउँका मठ मन्दिरहरूमा भगर लिङ्ग पूजनको प्रथा हाम्रो समग्र क्षेत्रमा चाहिँ विद्यमान रहेको हामी पाउँछौँ। त्यस कारण यो समग्र क्षेत्रको इतिहास पुरातत्त्वलाई चाहिँ हेर्दाखेरि यो संस्कृतिलाई नै उनीहरूले चाहिँ स्थापित गरेका छन्। आर्कियोलोजिकल रिमेन्सलाई पनि हामी हेऱ्यौँ भने हरेक मन्दिरमा भग र लिङ्ग दुवै पूजन छ, जहाँ भगवतीहरूको पनि पूजा अर्चना छ भने शिवहरूको पनि अर्चना सँगसँगै भइरहेछ। त्यसैसँग जोडिएका कुराहरूलाई गर्दाखेरि पछिल्लो समयमा यी सबै ठाउँहरूका त्यति प्रचार प्रसार पनि हुन सकेन, राज्यले पनि त्यति हेर्न सकेन, हामी आफ्नो क्षेत्रबाट गर्नुपर्ने कुराहरूमा हामी कहीँ चुक्यौँ कि के लाग्छ यहाँलाई? साँच्चीकै भन्नुपर्दाखेरि कसै अरूले आएर चाहिँ हाम्रो ठाउँ बनाइदिने होइन, हामी स्वयंले आफ्नो ठाउँका बारेमा प्रचार गर्न जरुरी छ। अब हामीसँगै हिँडेका हाम्रो छिमेकी भारतवालाहरूले देवभूमि बनाइदिए, चार धाम स्थापित गरे, एउटा अंश हो त्यो कतिरीको एउटा अंश चाहिँ चार धाममा परिणत छ र हामी दिनरात चाहिँ त्यहीँ टाउको स्नान गर्न चाहिँ त्यहाँ चाहिँ हामी मतलब अस्तु विसर्जन गर्न समेत हामी मतलब कमसेकम त्यहाँ गइरहेछौँ र हाम्रो इकोनोमी हाम्रो देशको इकोनोमी ड्रिभन टुवर्ड्स इन्डिया अहिले पनि यस धार्मिक पर्यटन गरौँ पिलिग्रेमेजका रूपमा पनि हामी के देखिरहेको छौँ हाम्रो इकोनोमी भारततर्फ चाहिँ मतलब आज हामी मुद्राहरू कतिपय यो खर्च गर्ने क्रममा लागेका छौँ। यद्यपि त्यो देवभूमि मात्र थियो, हामीसँग देव अटवी छ, देव द गार्डन अफ गड्स देवहरूको देवताहरूको बगैँचा नै हामीसँग छ। बगैँचा सुन्दर हुन्छ कि भूमि सुन्दर हुन्छ भन्ने कुरा यदि हेऱ्यौँ भने त बगैँचा त अवश्यमै पछि हामी गार्डन्सहरू चाहिँ अझ अझै मतलब त्योभन्दा उत्कृष्ट हुन्
र बगैचामा म हेर्दाखेरि पनि हामी मैले यहाँसँग निवेदन गरेँ, जहाँ चाहिँ बुढा केदार छन्, जहाँ चाहिँ के रे शिवनाथ शिवहरूका पनि नाथ छन्, जहाँ चाहिँ रौला केदार छन्, जहाँ चाहिँ ग्वाले केदार छन्, जहाँ चाहिँ काफली केदार छन्, जहाँ चाहिँ मतलब मष्ट केदार छन्, जहाँ चाहिँ मल्लिकार्जुन केदार छन्, त त्यो भूमि केदारहरूको भूमि का रूपमा पनि इन्डियामा चाहिँ हामीले केदार नै हेऱ्यौँ भने बद्री केदार, थल केदार, ध्वज केदार र चाहिँ दुई तिनवटा केदार मात्र देख्यौँ। तर हाम्रो त केदारै केदारको भूमि हो, केदारहरूको काखमा बसेका छौँ हामी। मानसरोवर जाने सबभन्दा सर्टेस्ट रुट चाहिँ नेपालबाट भएर नै गुज्रिन्छ र यसक त्यो मानसखण्डले पनि चाहिँ ब्रह्मदेवदेखि लिएर पास बस्दै परशुराम धाम हुँदै कहाँ कहाँ कुन कुन बाटोबाट जाने, कहाँ विश्राम गर्ने भन्ने त्यो तत्कालीन पिलिग्रेमेज रुटलाई नै त्यहाँ परिभाषित गरेको छ। तर चाहिँ हाम्रो नजर हामीले चाहिँ मतलब अरूका भरमा मात्रै पऱ्यौँ, हामीले आफूले आफ्नो ठाउँलाई चाहिँ चिन्न सकेनौँ। कस्तुरी कुन्दन बसे मृगढुँडै बनमाई जस्तो भयो, आफूभित्र कस्तुरी छ, हामी बासना सुँग्दै मृगले माथि बासना सुँगे जस्तै हामी पनि सुँग्नमा लाग्यौँ। यो परम्पराले गलत भयो र मलाई के लाग्छ भने देशले अहिलेसम्म एउटा दुईवटा सर्किटलाई मात्र युज गर्यो। टुरिज्मको सर्किटमा हेर्दाखेरि काठमाडौँ, पोखरा र चाहिँ तल चाहिँ चितवनको सर्किट 50 वर्ष पहिले निर्मित एउटा सर्किटमा मात्रै जाँदाखेरि के वास्तवमा हाम्रो दृष्टिकोण ठिक छ? एउटा क्वेसन मार्क पछाडि उभिएको छ। हामी चाहन्छौँ कि देशको बायोडाइभर्सिटीलाई, देशको पिलिग्रेमेजलाई, देशको नेचरलाई र देशको कल्चरलाई चाहिँ हामी सँगै हार्भेस्ट गर्न सकेनौँ भने हाम्रो अहिले पनि जुन हामी जातीय विद्वेष जुन आज मुलुकमा कायम हुँदैछ त्यो पनि अन्त्य हुँदैन। त्यस कारण कल्चरली हामी चाहिँ सबैलाई चाहिँ घुलनशीलतामा ल्याउनुपर्छ होइन। त्यसका लागि चाहिँ हामीले मैले तपाईँसँग निवेदन गरेँ, थारूहरूको त्यस्तो महान राणा थारू टिपिकल कल्चर सुदूरपश्चिमाञ्चल बाहेक देशभरिमा छैन हो, डङ्गौरा थारू कल्चर दाङमा दाङदेखि यता लामो ठाउँ धेरै ठाउँहरूसम्म पाउन सकिन्छ। तर राणा थारू कल्चर आज राणा थारूहरूको सूचीकरण समेत अहिलेसम्म राष्ट्रले गरेन, उनीहरूलाई इन्डिजियस मान्न नै तयार भएन, यो विडम्बना छ। यसका लागि सरकारले, राज्यले अथवा हाम्रो प्रदेश सरकारले पनि कामहरू गर्ला, यसका लागि हामी पनि उहाँहरूको साथमा साथ दिउँला, यी कुराहरू सधैँ छन्। तपाईँसँग धेरै लामो कुरा गर्ने मन हुँदाहुँदै पनि हामी कार्यक्रमको समयको पाबन्दीमा हुन्छौँ। मैले यहाँलाई केही कुरा सोध्न नभ्याएका अथवा यहाँलाई भन्न मन लागेका कुराहरू हाम्रा दर्शकहरूलाई, मेचीदेखि महाकाली र घर देश अथवा प्रदेशमा रहने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा? मलाई लाग्छ कि हामी सबै मिलेर चाहिँ एउटा अब टुरिज्म सुदूरपश्चिमाञ्चल अहिले जुन प्रोभिन्स नम्बर 7 को रूपमा चाहिँ आएको छ, जसलाई अब प्रदेश नम्बर 7 भनौँ, प्रदेश नम्बर 7 यो प्यारासाइट भएर हुँदैन, हामी अरूका मुख ताकेर हुँदैन। हामीले अब आफ्नो यथार्थ मायनेमा सुदूरपश्चिमाञ्चलको संस्कृतिलाई चाहिँ यदि हामीले प्रमोट गर्नु छ भने हाम्रो सर्किट देवाटवी सर्किट, मैले त यसलाई चाहिँ अब एउटा सर्किटको रूप दिन खोजिरहेको छु, म पनि अरू साथीहरूसँग सरसल्लाहमा छु। यो तपाईँहरूको जस्तै सानिध्यता यो कार्यक्रम तपाईँहरू जस्तै चलाउँदै हुनुहुन्छ, यो एउटा किसिमको प्रचारको माध्यम, तर चाहिँ हामीले आफैले गर्नुपर्ने धेरै कुराहरू छन्। त हाम्रो यहाँ पर्यटनलाई चाहिँ प्रवर्धन गर्न यहाँको आर्कियोलोजी आर्कियोलोजिकल टुरिज्म, अब अहिले चाहिँ के देखिरहेको छौँ भने कतिपय विद्वानहरू चाहिँ गए हाम्रो क्षेत्रका बारे अनुसन्धान गरे, किताबहरू लेखे, तर जे पायो त्यो लेख्या छन्। हाम्रो संस्कृतिसँग वाकिफ नभएकाहरू, जानिफकार नभएका मान्छेहरूले, हाम्रो भाषा नबुझेकाहरूले आज चाहिँ मैले भने अहिले पनि हामीले कोर्स अफ स्टडीमा पढ्दाखेरि चाहिँ के पढ्यौँ भने हाम्रो आदिकवि भानुभक्त आचार्य हुन् भनेर चाहिँ, नेपालको आदिकवि भानुभक्त आचार्य हुन् भन्ने सवाललाई मेरो त क्वेसन मार्क छ। नेपालीका कवि हुन सक्छन्, नेपालका कवि होइनन्। नेपालका कवि त मैले भने गुणाकर जोशी साके 1235 ओम ये ने यम सनग सपत्न नवना कुपानिरयिता मग्ना लोकहिते सुना वसुमते दृष्टाङ्क रुणोदता भनेर चाहिँ उहाँले संस्कृतमा यसभन्दा पहिले नै कविता लेखे, तर उहाँको कविताले आजसम्म पनि राष्ट्रको मूलधारमा स्थान पाएन होइन। हामी साके 1235 उनले एउटा राज प्रशस्ति लेखे, ताम्रपत्रमा उल्लेखित कविताका अंशहरूलाई मात्र मैले उच्चारण गर्दैछु। दिन गते बार चाहियो पनि दिन सकिन्छ,
तर उनी कहिले त्यहाँका कवि कहलिएन त राष्ट्रले ओनरसिप लिने कुरामा हामी छेउको देशमा हेरौँ कालिदासको युगलाई चाहिँ उनीहरूले आफ्नो आफ्नो कविको रूपमा एक्सेप्ट गर्छन् तर किन हाम्रा गुणाकर जोशीहरूको आज स्थान पाउँदैनन् सुदूरका व्यक्तिहरू सुदूरै रहेको जस्तो देखियो अनि त्यसकारण त्यसका लागि चाहिँ बाहिरबाट आएर कसैले गरिदिएला भन्दा पनि हामीले आफ्नो ठाउँका सम्पदाहरू हामीले आफ्नो ठाउँका धराहरू अनि आफ्नो ठाउँका धरोहरहरू र त्यति मात्र होइन हाम्रो यहाँका व्यक्तित्वहरूको पनि परिचय गराउनुको निमित्त हामीले एउटा कलेक्टिभ एफर्ट गर्नुपर्छ सामूहिक रूपमा तपाईँले चाँचरी कार्यक्रम चलाउनु भयो तपाईँलाई चाहिँ हार्दिक धन्यवाद छ कि एउटा भोकेबुलरी एउटा शब्दले स्थान पायो राष्ट्रिय रूपबाट आजसम्म यस्ता शब्दले चाँचरी शब्द के हो भनेर साहित्यमा डोटेली साहित्यमा चञ्चलताको प्रदर्शन कसरी हुन्छ र त्यो झोडा खेल्दाखेरिको चञ्चलता छेड हान्ने कुरा लाई चाहिँ कसरी दिइन्छ त्यो कुरा चाहिँ यहाँ जगतले चाहिँ आज ग्लोबली पनि यो जान्न पाए यसमा अरू अनुसन्धानका पाटाहरू छन् यो कार्यक्रम मार्फत तपाईँले पनि मलाई पनि यहाँ बोल्ने अवसर दिनुभयो बोलाउनु भयो मलाई लाग्छ धेरै बोल्ने मन थियो समयको पाबन्दी भयो त्यस कारणले पनि म यस्ता यस्ता अवसरहरू चाहिँ आगामी दिनहरूमा अझ अगाडि बढौँ यो मिडियाप्रति म आभार पनि प्रकट गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु कृतज्ञता व्यक्त गर्न चाहन्छु कि सुदूर अहिले सुदूर होइन सुन्दरमा परिणत भएको छ सुदूरको सुदूरतालाई चाहिँ राष्ट्रिय गहनाको रूपमा हामीले पिरोएर चाहिँ मतलब यहाँ राख्न सफल भएका छौँ यस्तो अवसर दिनुभयो आगामी दिनमा पनि यहाँको अध्ययन अझ जारी रहोस् त्यहाँका मानसखण्डदेखि लिएर त्यहाँका कला संस्कृतिका त्यहाँका साहित्यका पाठाहरूलाई अझै अगाडि बढाउन जानुहोला हाम्रो शुभकामना छ कार्यक्रमलाई समय दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद हार्दिक धन्यवाद हजुर दर्शक महानुभावहरू हामीसँग हुनुहुन्थ्यो आज महाकाली साहित्य सङ्गमका वरिष्ठ उपाध्यक्ष राजेन्द्र सिंह राहुल हामीले उहाँसँग कुराकानी गऱ्यौँ सुदूरपश्चिमको संस्कृतिका बारेमा सुदूरपश्चिम त्यहाँ क्षेत्रको मानसखण्डका बारेमा यस्तै यस्तै कुराहरू हामीले यहाँसँग सहकार्य गऱ्यौँ यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ यो कार्यक्रमप्रति आफ्नो अमूल्य सल्लाह सुझाव पठाउन नबिर्सनु होला जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ chachari@himalayatv.com chachari@himalayatv.com हवस् त आगामी साता फरक प्रसङ्गमा यहाँहरूमा आज उपस्थित हुने नै छौँ तबसम्मका लागि म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट लगायत सम्पूर्ण साथीहरूलाई बिदा दिया जहाँ गए सम्झना आउँछ आफू जन्म्या गाउँको जहाँ गए सम्झना आउँछ आफू जन्म्या गाउँको संस्कृति संरक्षण गरौँ आफ्ना आफ्ना ठाउँको नमस्ते।